त्यतिखेर होइन हामी परिवारै परिवारै हुन्थ्यो भ्याउनु भयो सामानहरू निकाल्न कि के छ सामान त सबै यही छैन केही निकाल्नु भएको छैन रुममा त हल्को पानी नै आएको थियो त्यसपछि सबै लिएर नै आयो कि पछि चाहिँ लिएर आयो भन्छ कि माथिबाट पाहाडै बगाएर आएछ कि है त्यस्तै होला त्यसले गर्दा पनि त्यही होला अब के बुझ्नु सकेको छैन हामीले नि अब यहाँ बसेको छ है नेताहरूले अब हामी यथाशीघ्र समन्वय समिति सबैतिर सरसल्लाह गरेर राहतको व्यवस्था गर्नलाई हामी सहयोग गर्छौँ भन्नाले चामल दाल अब त्यस्तो भन्दा नि अब यो यही कुरा भन्नु प्रेम सर हजुर खुट्टा हेर्न न खुट्टा खुट्टा त अहिले हामी मेलम्ची बजारमा आएको छौँ यहाँको सबै मान्छेहरूलाई उद्धार गरेर लगे जस्तो छ सुनसान छ खोलाको पानी रोडसम्मै आएको देखिन्छ अहिले हामी मेलम्ची बजार ठ्याक्कै मेलम्ची बजारमा छौँ सुनसान छ यतातिर अनि आपत परेर बल्ल बल्ल उत घरबाट यहाँ छिराएको अनि छिराउनु छिराउन यहाँबाट छिराउनु सकेन अनि यहीँ बिचार छोडेर हिँड्यो कति बजीतिर आमा यो बाढी आएको हजुर थाहा छ कति बजीतिर बाढी आयो हजुरलाई थाहा छ बाढी आएको त थाहा छ सर यो कति बजी थियो आमा बेलुका छ बजीबाट आएको हिजो बेलुका बेलुका भनेपछि यहाँ पानी धेरै ठुलो परेको थियो यो बाढी कहाँबाट आउँछ यो इन्द्रावती खोला होइन यो त कहाँ आउँछ आउँछ इन्द्रातिर मेलम्ची हो मेलम्ची होइन भने यहाँ के मान्छेहरू क्षतिहरू कति भएको छ थाहा पाउनु भएको छ मान्छे कति केही भएको छैन मान्छेहरू क्षति भएको छैन मान्छेहरू चाहिँ मरेका चाहिँ छैनन् अब यस्तो चाहिँ भएछ होइन त्यो चाहिँ भयो अब बिहान छ बजी भएको हो यो चाहिँ बाढी आएको चाहिँ बेलुका छ बजीबाट आएको हो बिहान छ बजी चाहिँ यहाँ पसेको छ बजे बिहानसम्म थियो क्या यहाँ पानी अहिले 10 बजीसम्म थियो यहाँ हेर्नु है सबै बाढी देखेको 10 बजीसम्म थियो होइन 10 बजे अहिले प्रतिक्रिया अहिले लिम्ला कि उद्धार गरेको छु रोडमै आइसकेको छ यसरी भनेर
रिक्वेस्ट गरेर अलिकति त्यो एउटा ल्याइदिनु भनेको थियो कि अरू त होइन त्यो बेसिकली उहाँको चाहिँ त्यो मिसिन चाहिएको त्यो मिसिन के त्यो त्यसको कारणले चाहिँ उहाँ हिँड्नु भन्नाले के को लागि त्यो पार्किन्सन डिजिज हो कि त्यो मिसिन चाहिँ अब त्यो जापानबाट लिएर आएको हामीले त्यो अब हप्ताको एकचोटि तिन दिन एकचोटि त्यो चार्ज गर्नुपर्छ क्या कि मेसिन अब औषधि पनि हामीले जापानबाट मगाएर खाने गरेको त्यही दुइटा एउटा रिक्वेस्ट गरेर मगाएको कि नि त यहाँ पाइँदैन ए तपाईँको यो जुन अहिलेभित्र बाढी पसेको छ नि त्यो चाहिँ कति बजीतिरको समयमा हो तपाईँ एक्ज्याक्टली त्यो आउनु त बाढी पसे चाहिँ अब हामी सात साढे सातमा भागेको हो खासै होइन आयो आयो भनेर हजुर खाना पनि खाएको थिएन त्यति साह्रो त्यति जेल त यहाँ आएको थिएन अब त्यो मेरो विचारमा त्यस्तै दस बजी पछि चाहिँ अनि यता यता पुरा आयो कि यो अलिक लेदो आएको कारणले यस्तो खालको समस्या भएको हो बाढीमा चाहिँ अलिक बढी त्यो माथि माथि चाहिँ खोइ के हो त्यो चाहिँ थाहा भएन होइन अब यी आएर यही भर्खर दस दिन भयो घरमा बसेको नयाँ घर पनि हो है यो दुइटै घरमा आएको थियो यो चाहिँ अर्को भाइको हो त भएको थियो अरू मानवीय क्षेत्रहरू अब गर्नु यो एरियामा त्यस्तो मानवीय क्षेत्रहरू भएको छ कि के छ पहिला चाहिँ भुजालोले हो अब यो बाढी चाहिँ फर्स्ट हुन्छ जुन चाहिँ बाढीको कारणले त्यस्तो अलि भइसकेको थियो हेर्नु न यत्रो यत्रो कुलेर आएछ हेलिकप्टर घुमाइ घुमाइ छ है ल ए खोला चाहिँ यताभित्र रोडसम्म यहाँसम्म छिरेको देखिन्छ लिएदो होला हौ सर त्यो त नछिर्नु यताको तल्लो साइडको सबै घरबाट चाहिँ उद्धार गरिसकेको छ यहाँ र ठुल्ठुलो मुढाहरू यहाँ रोडमा आइसकेको छ घरभित्र बारीको छ नि यता वरिपरि त्यस्तो तपाईँको छिमेकीतिर कोही क्षेत्रको क्षति छिमेकी त सबै उहाँहरू हो त्यहाँको सबै मान्छे उद्धार भइसक्यो सबैजना माथि माथि कहाँ हुन्छ अहिले मान्छेहरू तारमा मान्छे यहाँको सबै मान्छे माथिर आएको छ ए हुन्छ कति बजीतिर उद्धार भयो दिदी यहाँको मान्छेहरूलाई आठ बजीतिर जानुभएको अरू त्यस्तो क्षतिहरू त भएको छैन सुन्नु भएको छ अब क्षति त सबै पुर्याएको छ म त मानवीय क्षति त भएको छैन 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 नि होइन भनेपछि यो मेरम्ची बजारको यतापट्टि जुन यतापट्टि भएको छ पूर्ण रूपले क्षति भइसकेको छ होइन पुल पनि बगाएको कहाँनिरको कहाँनिरको अब घरमा तपाईँ मात्रै हुन्थ्यो त्यतिखेर होइन हामी परिवारै परिवारै हुन्थ्यो भ्याउनु भयो सामानहरू निकाल्न कि के छ सामान त सबै यहीँ छ नि केही निकाल्नु भएको छैन अब के के छ त अब कहाँ माथि माथि बस्ने अब त्यही त हो नि अब यहाँ त बस्ने उ सम्भवै छैन योभन्दा पहिला यस्तो खालको समस्या भएको थियो बाढी अहिलेसम्म थाहा थिएन कति वर्ष भयो यहाँहरू बस्नु थाल्नु भएको भइरहेछ Thank you.
हिजो आएर यो समस्या भयो भन्छन् हो र पानी मात्रै चाहिँ होइन पानी मात्रै भएको भए यस्तो हुँदैन थियो भन्ने पनि कुरा छ हो र दिदी के हो यो खोइ अब लेदै लिएर आयो कि है सुरुमा लेदो आयो कि आयो बाढी आउँदाखेरि सुरुमा त हल्का पानी नै आएको थियो पछि चाहिँ सबै लेदो नै आयो पछि चाहिँ लेदो आयो भनेपछि माथिबाट पाहाडै बगाएर आएछ कि है त्यस्तै होला त्यसले गर्दा पनि त्यही होला अब के बुझ्नु सकेको छैन हामीले नि अब यहाँ बसेको छ है तपाईँ चाहिँ अनि यतापट्टि बसेर घर हेर्दै हुनुहुन्छ बारी तारी बसेर के भयो कि भनेर होइन हजुर ए हुन्छ दिदी सामानहरू हेरौँ भने ए ए सामानहरू भित्र छिर्न सक्ने अवस्था छैन तपाईँ घरमा त भित्र अब छिर्नु सक्छ होला यहाँ हेर्छु भने त चाबी लिएर आउनु हुनुहुन्छ ए ए ए हुन्छ दिदी धन्यवाद लिएदो छ सर होइन लिएर लिएदो छ यो सबै लिएदो लिएदो हो सर पुरै लिएदो हो नि त्यहाँ गाडी अहिले फेरि र बिचमा पनि छ हेर घर त्यहाँ त्यहाँदेखि सुरु रहेछ होइन घर त यता त खोला यत्रो हो कि पछि आएर हो यो तपाईँको अब अहिलेसम्म आएको थियो नि बर्खा सिजन पनि हो पारेको मान्छे पारी वारेको वारे हुने भयो होइन फुल सुल चाहिँ अब यो गाडी पनि त्यो यस्तो केही भन्नै सकिँदैन कतिखेर के हुन्छ भने नि गाईको प्रकोपलाई ए यताउता लिएदो रहेछ यहाँ माथिको त्यो उता भइरहेको रहेछ नि बाइक वर्कसपको बाइक भगाएर भगाएर ल्याएको रहेछ वर्कसपको बाइक ए के को लागि आउनुहुँदै आज नि पानी पऱ्यो भने आउँला आउन सक्छ या ट्यु यत्तिकै छन् ट्युहरू यत्तिकै छन् लिएदो होला है सर उता खाल्डो छ है उते नजाउँ यो भन्दा उता सामान लिनको लागि ए यो भन्दा उता त दलदल रहेछ दलदल छ योभन्दा उता काम छैन दलदलै छ दलदलै यति यति डुब्छ अघि हामी माथिबाट आउँदा जस्तै दलदल छ यसको पछाडि के होला कि त्यही भएर हामी अलि अगाडि जाउँ यहाँ नबसौँ यसको पछाडिसम्म पानी आएको छ कि न कस्तो उकालो हो क्या पारेर माटो लिएर जान्छु कि अर्कै हो यो होइन मान्नु
नया होटल कति थियो तत्कालीन तत्कालीन समस्या यहाँको अब यो माथिहरूका त अलिकति त्रसित भएका छन्, किनाराका घर बस्तीहरू जोखिममा परिरहेका छन् होइन, तिनीहरूको लागि चाहिँ अब कोही अलिकति हतासिएर नि मान्छेहरू अलि हतासी नै बेहोस हुने काम पनि भएको छ भन्ने जानकारीमा अहिले नगरपालिकामा म बसेको थिएँ, त्यसमा अलिकति सुन्नमा आएको थियो। अब अहिले तत्काल उद्धारको लागि राज्यबाट नै कुनै सहयोग गर्ने अब पशुपति शमशेर आउनुभएको थियो होइन, अग्निखापकोटा अनि दावा लामा आउनुभएको थियो, अनि जिल्ला समन्वय समितिका कृष्ण गोपाल तामाङ पनि आउनुभएको थियो होइन, पशुपति शमशेर लगायत सबै नेताहरू आउनुभएको छ। नेताहरू आउनुभयो, नेताहरूले गर्ने काम गर्नुभयो भने नेताहरूले अब हामी यथाशीघ्र समन्वय समिति सबैतिर सरसल्लाह गरेर राहतको व्यवस्था गर्नलाई हामी सहयोग गर्छौँ। भन्नाले चामल दाल अब त्यस्तो भन्दा नि अब यो यही कुरा भन्नु विशेष भूमिका चाहिँ अब सभामुखज्यूले नै यहाँको पीडितहरूलाई आवश्यकता चाहिँ के हो खास, चामल दाल नै त होइन होला यहाँको अब यो गाडीले अलिकति आतङ्कित पारेको बेलामा अलिकति समन्वयकारी भूमिकाको खाँचो जस्तो देखिएको छ। तपाईँ पनि यहाँको स्थानीय हुनुहुन्छ? म त यहाँको स्थानीय होइन, मेरो नि यहाँ दिदी बहिनीहरूको घर छ, म चाहिँ मन्नन देवपुर नगरपालिका वडा नम्बर 1 बालुका देवपुर चाहिँ यहाँ आउँदा तपाईँले के देख्नुभयो? यहाँ आउँदाखेरि मैले त अब पहिला म सिपागाड झरेर आएँ देवपुरको बाटो आउँदा, सिपागाडबाट आउँदाखेरि पानी खोलामा आइपछिको पानीको अवस्था हेर्दा जम्मै लेदै लेदो देखेँ। अब पानी ठुलो त रहन्छ, यति आतङ्कित किन भएको होला, यहाँका मान्छेहरू सम्पर्क पनि छैन, किन यस्तो भएको होला भन्दै आएको। माथि माथि आउँदाखेरि त यहाँका घरहरू डुबानमा देखेँ, अनि डुबानमा देखेपछि यहाँ साँच्ची नै समस्या परेछ भन्ने कुरा हो। अनि यहाँ आफन्तहरू भेटेँ, भेट्दाखेरि अनि माथिबाट पहिला राति चाहिँ यतापट्टिको यो यता टिम्बुको खोलो चाहिँ ठुलो बगरै बगाएर ल्याएर लिएर आएको थियो अरे, अनि अहिले बिहानी पाएको चाहिँ यतापट्टि चाहिँ लिएरै लिएको आएरै कालिम्पोङ खोलो आयो, त्यसले गर्दा दुईवटा खोलाकोले नै लिएको बगाएर ल्याएर यहाँ चाहिँ पुरिन गएर यस्तो समस्या आयो। समस्या देख्नुभयो तपाईँले? हुन्छ ल, धन्यवाद।